घर बनाउनु लाउनु भएको र ढलन लाउनु ए ल एकदम राम्रो अर्जुन चौपारी कति हो यो हेर्नु ढुका पनि च्याट्टा सिलसिलो बोक्ने जत्रा रहेछ त्यो सन्दाको कति गरौँ बुढाले हजुरलाई मेरो वेट भन्दा दोपर चाहिँ म बोक्दिन्छु अरू चाहिँ भन्दा गफला जस्तो हुन्छ उहाँले जनयुद्ध कत्रा बोक्नु भयो जनयुद्धमा कति सानो थिएँ म जनयुद्ध सुरु भएपछि जन्मिया मान्छे सर म जन्मिँदा जनयुद्ध सुरु भएको थियो तिमी किन हाँस्यौ भन त जनयुद्ध तिमी हाँस्छन् त्यति भयो पुगेको मलाई सधैँ चाहिँ हँसाउरै छ प्रचण्डले जनयुद्ध धेरै च्याक गरे मुलुक बनाउनलाई मैले धेरै पिसाब पनि गरेँ त्यो बेला अहिले त्यागी नेता अर्का हुन् राष्ट्रसभा रविले के त्याग गरे अहिले यार रविले त्याग गरेर कसले भन्छ यार यिनले जमाना त्याग गरेछन् यार त्यत्रो मुद्दा लाखा मलाई नेत्र त्याग गरे भने यो त तिमीले छोड्दैन त यिनीहरू त छोड्थ्यो त्यसले कम बाटो छ यार कुन मन्दिर भएर छ र अब हामी जान लाग्यो यो मन्दिर दुईटा के मन्दिर हो नवग्रह मन्दिर हुने यो माथिल्लो हो कि नवग्रह यो भर्खरै पनि हो कि एक वर्ष भयो कति बालन मुलाले फेरि पार्टी चाहिँ कब्जा गर्छ कि अब गरिसक्यो फेरि तिमी कहाँ छ गर्छ रे 100% ख्याल गर्नु अझै छान्नु उसको कोर मान्छेहरू छन् कति टाइम लाग्छ अनि प्रशान्तजी के हुन्छ त हाम्रो प्रचण्ड दाइको पार्टीको हालत यसो भन्नु अब यस्तो गरी यिनीहरू कम्युनिस्टहरू एक भएन प्रचण्डलाई पनि थुप्यो भने चाहिँ मिल्छन् अब हजुरले यसो पहल गर्नु पर्यो म गर्नु मलाई चाहियो भन्दै त्यो द्वन्द्वकालको कसरी सम्झना लिनुहुन्छ द्वन्द्वकाललाई जुन दिन म द्वन्द्वकालमा थिएँ म जन्मिएकै थिएँ अनि यस्तो द्वन्द्वकाल सफल बनाउन हजुरको ठुलो भूमिका छ नि एकदम अरू त के गर्नु द्वन्द्वको परिणाम हो नि त होइन द्वन्द्वकै परिणाम हो द्वन्द्वको परिणाम हो नि त द्वन्द्वको परिणाम हो प्रधान सर हजुर द्वन्द्वको परिणाम रे सबै हो नि यार गाउँमा थोरै हो यार सबै हो यार एउटा गाउँ थियो कि एउटा शायरी हान्दै कि बन्दको तिम्रा 2 मेरा 10 हिजो राति बन्द हो अरे भन्छ कि अरे राम यार फुलकै हँसाएर पहिला भनिन्छ राम खड्का भाइ त्यसो मान्छेले बुझेन नि यसको मिनिङ अर्कै गयो तर हामीले भन्नु त्यो त्रिजातिको छ यो चाहिँ भाइरल तिम्रा 2 मेरा 10 हिजो राति द्वन्द्व भरे त्यही द्वन्द्वको कारण 28 दिने बाटो बन्द भए ओ माय गॉड बुढालाई यति फुर्नलाई स्याङ्जै आउनु पर्यो यार तिम्रा 2 मेरा 10 हिजो राति द्वन्द्व भरे बन्दकी कारण 28 दिल्ली ब्याट चाहिँ पनि बनाएर रहेछ यार सडक हेर्नु विकास नभए कहाँ मुलुक कोही छैन विकास नभए पुरै पक्की मात्र सडक र पूर्व बिजुलीको विकास सबै ठाउँ रहेछ त्यहाँ हाँसो लाग्यो म त रुकुममा मात्रै हो कि भन्नु भएको थियो बाबा हजुरकै मान्छेले मात्रै गरे भन्ने मान्नु साँच्ची के यार प्रचण्डले जनार्दन मात्रै गरे नि होइन पहाडी जिल्लाहरूमा यो गण्डकी क्षेत्रको स्याङ्जा होइन म यत्रो यो तनहुँ यिनीहरूमा धेरै विकास भयो क्या स्याङ्जाको पिच प्रत्येक पालिकाको धेरै ठाउँ पिच
स्याङ्जाको हरेक गाउँहरू मरियो हुँदा यहाँ कर्मचारी तन्त्र पनि हुन्छ यो पुतेरको त के अरे सरी के अरे अर्जुन चौपारी तलको अर्जुन चौपारी एक हो यो सबै एकमा पर्दो रहेछ अर्जुन चौपारी यता पनि एक अहिले सोधे थिएँ आउनु लेखेर रहेछ यहाँको अध्यक्ष यस्तो राम्रो छ अरे प्रकाश तिवारी भन्ने पुरै खतरा छ मान्छे एउटा देखियो सर हुन्छ यार प्रकाश तिवारी मैले चिनेको काशीको एउटा साथी थियो कि होइन त्यसले चाहिँ के भन्थ्यो भन्दा चाहिँ गुल्मी र स्याङ्जाका मान्छे चाहिँ होइन त्यहाँ चाहिँ खाद्य पनि धेरै फल्दैन अरे होइन त्यही भएर अब खानाले पुग्दैन होइन त्यही भएर चाहिँ लोकसेवा गर्छौँ भन्थ्यो उसले चाहिँ उत्पादन हुन्न उराठ लाग्दो हुन्छ कोदो मात्रै फल्छ होइन अरू केही हुन्न त्यही भन्थ्यो उसले चाहिँ आमा छोरा पुरा त्यसो मात्र पनि होइन यता यता जाने यता उहाँ ऊ काशीको अनि सुन न सिक्लिसतिरको दाइ अबको स्थान त पछि धेरै यङ आउँछ हामीलाई सजिलो हुन्छ पर्छ नवरासभाका उम्मेदवार उठ्यो बुढा पनि पानी खानु त पानी खाने पानी हो मिल्छ अरे खाना खाने हो कि मुलको पानी भरदानी हो क्या त यो कुरो पर्सन सर पानी कसो रहेछ निकै मिठो छ सर होइन निकै छ मलाई त एकदम स्वादिष्ट लाग्यो सर होइन निकै निकै हामी अहिले सन्दीप सर यसको संक्षिप्त जानकारी गराइदिनु हामी कहाँ छौँ अहिले अहिले हामी अर्जुन चौपारी गाउँपालिकाको नेपालकै पहिलो नवग्रह मन्दिर अर्जुन चौपारी एकमा अवस्थित रहेकोमा हामी ब्याटपट्टिका साथीहरू यसको सांस्कृतिक महत्त्व के छ यसको ऐतिहासिक के अरे यसको ऐतिहासिक पृष्ठभूमि के हो भन्ने विषयमा जानकारी लिन आइपुगेका छौँ ल हस् थ्याङ्क यू सर ल भिजिट गरौँ नवग्रह मन्दिरमा छौँ हामी है घन्टी कहाँ घन्टी प्रशान्त चौपारी चाहिँ कहाँ छ यार प्रशान्त चौधरी रामदादा तल्लो स्थानमा पूजा सुरु हजुर त्यसपछि आएर यहाँ तपाईँको पेन्सन गर्ने भएको अलि लिस्ट भएको छ हजुर यहाँ कुलदेवताको बुला हजुर हजुर त्यसपछि हात राखेर पितृहरू सम्झने ठाउँ ए हजुर तेलको कुण्ड भयो ए हजुर अखण्ड दिगको पूजा गर्ने हजुर अखण्ड यो बलिरहन्छ पितृ सम्झने है पन्जा राखेर त्यस पछाडि गएर तपाईँको नन्दीको पूजा गर्ने हजुर पुरा नघुम्ने शिवजीलाई हजुर अनि नन्दीको पूजा गरेपछि जगदम्बा पूजा गर्ने हजुर जगदम्बापछि लक्ष्मी महालक्ष्मीको हजुर लक्ष्मीपछि कालभैरवको हजुर कालभैरवपछि ग्रहमा जाने हजुर ग्रह यसो दर्शन गर्ने हजुर शिव पार्वतीको दर्शन गर्ने त्यहाँबाट तपाईँहरू सिधै दुर्गा भगवतीको पूजा ए हजुर पारी जाने हजुर पारि पारी चाहिँ परिक्रमा गरेर हजुर आइसकेपछि हाम्रो यो स्वामीको फेदमा त्यहाँ ग्रह चक्र छन् हजुर चक्र यहाँ फेदमा हजुर त्यो चक्र चाहिँ दाहिने परिक्रमा त होमन कुण्डसहित दाहिने परिक्रमा गरेर अनि बल्ल नवग्रह कसरी यो नाम नवग्रह राख्न पुग्यो त नवग्रह भनेको यसको त पृष्ठ धेरै लामो छ संक्षिप्तमा यसो संक्षिप्त भन्नाले यहाँका तपाईँको सबभन्दा पहिला पौराणिक मन्दिर भनेको हाम्रो राधाकृष्ण मन्दिर यहाँ पछाडि हजुर हजुर बाटोमा देख्नुभयो होला देखाउनु र महादेवी भगवतीको र अब यो नवग्रह भन्ने कुरो तपाईँको इन्डियाको ठाउँबाट हाम्रो अहिलेको अध्यक्षज्यूको उसबाट उहाँकै अन्डरमा आएको हो कि अहिलेको कि पुरानो अहिलेको प्रकाश तिवारी सर हुन्छ नि हजुर उहाँले इन्डिया नै गएर उहीँ अनुष्ठान उहीँ बसेर उहाँकै योजना अनुसार बनेको मन्दिर हो यहाँ तपाईँहरू यता ठ्याक्क तपाईँहरू 8वटाको पूजा गर्नुहुन्छ यहाँ सबैमा अनि उहाँबाट आएर यहाँ आएपछि 9वटा ग्रहहरू पुरा हुन्छ त्यसरी चाहिँ पूजा गरिन्छ यहाँको नवग्रहको है अब यो फेरि शनिबार खुल्छ अरू बार खुल्दैन
अरू बार बाहिरी परिक्रमा गर्न पाइयो शनिबार चाहिँ भित्रै बसेर भित्र परिक्रमा गर्न पाइयो भनेको कति भयो यो मन्दिर बनेको ठ्याक्कै अहिले फागुन 1 वर्ष ओहो भनेपछि यो अहिले भर्खरै यो पर्यटकको हिसाबले यसलाई चाहिँ तर राम्रो प्रचार गरिया रहेछ नि उता तलसम्म नै उही त्यो छ्याङछ्याङदी उहीँबाटै नवग्रह मन्दिर नेपालको भन्दै नेपालको पहिलो नवग्रह मन्दिर हजुर छ कतिको आउनुहुन्छ पर्यटकहरू अथवा आन्तरिक पर्यटकहरू शनिबार त सर म्याक्सिमम भिड हुन्छ हजुर कहाँदेखिबाट आउनुहुन्छ तपाईँको तनहुँ धादिङ नुवाकोट सुनौली भैरहवा बागलुङ पर्वत अब हाम्रो यो स्याङ्जाको त लोकल यहीँको भइहाल्यो हो होइन त्यो पालिकाहरूको उताबाट आउनुहुन्छ इन्डियाबाट पनि आउनुहुन्छ धेरै राम्रो ठाउँमा रहेछ ठ्याक्कै हाइट है हजुर मिलाएर अब जस्तो हामी यहाँबाट गएर कता गएर फेरि त्यो जुत्ता लाएर उता जान सक्छौँ कि नलाइकन जानु पनि सक्छौँ जुत्ता त यति मन्दिर यो परिसर जुत्ता कहीँ पनि उही माथि छ जुत्ता चप्पल ब्यान्ड छ हजुर अब हामी यता सकिसकेपछि पछि चाहिँ जान्छौँ भने तपाईँ तल्लो बाटो गएर यो यता पिकनिक रिसोर्ट छ पछाडितिर हजुर पिकनिक स्पोट अहिले यहाँ नवग्रह मन्दिर अर्जुन चौपारी जुत्ता चप्पल लगाएर जान सक्नुहुन्छ अर्जुन चौपारी गलेश्वर उता गइएन हामी यता लक्ष्मी टिष्टति सर्वदा मनलाई आँटेताका कुराहरू पुरा होस् परमेश्वर नवग्रह देवताहरू लक्ष्य चन्दनस्य पवित्रम पापनाशम आपतिरति नित्य लक्ष्मी टिष्टति सर्वदा चन्दनस्य पवित्रम पापनाशम आपतिरति नित्य सर्वदा चन्दनस्य पवित्रम पापनाशम आपतिरति नित्य लक्ष्मी टिष्टति सर्वदा मनलाई आँटेताका कुराहरू पुरा होस् यहाँको लगाउँ चन्दनस्य पवित्रम पापनाशम आपतिरति नित्य लक्ष्मी टिष्टति सर्वदा यहाँ घन्टी बजाउनु त पहिला ल नगरौँ घन्टी बजाउनु ल अनि त्यसको ध्वनि नसकिने बेलामा आँखा चिम्म गर्नु है हजुर ध्वनि नसकिने बेलामा आँखा चिम्म गर्नुहोस् एकचोटि ट्याङ्ग पार्ने अनि ध्वनि नसकिने बेलामा आँखा चिम्म गरेर यसको ध्वनि सबै सुन्ने हजुर लाम चन्दनस्य पवित्रम पापनाशम आपतिरति नित्य लक्ष्मी टिष्टति सर्वदा नवग्रह देवताहरू रक्षा गर्नु परमेश्वर हजुरलाई स्वागत छ चन्दनस्य पवित्रम पापनाशम आपतिरति नित्य लक्ष्मी टिष्टति सर्वदा मनलाई आँटेताका कुराहरू तपाईँ देवकोटा हो हजुर चिनेको देखेको जस्तो लाग्यो कहाँ छन् महेश महेश पोखरै उसको साथी हो म महेश अधिकारी महेश देवकोटा उसकै दाइ हुँ म देवकोटाको चिने म अधिकारी हजुर हामी एकचोटि काठमाडौँ बसेको थियौँ क्या हो चिन्नु कि चिन्नु काठमाडौँ के कामले बसेको भन्नु त एकचोटि बसे जस्तो लाग्छ कोरियाको कामले बसेको हो अनि कहाँ आउँदैन नि घर यहाँ तलतिर हो घर त ए हो र ल ल ऊ मिस ट्याङ्गा बार्नु अनि यसको ध्वनि नसकिने बेला ट्याङ्गा बार्नु साउन्ड सुनिराख्नु साउन्ड सुनिरहेको घन्टीको साउन्ड ट्याङ्गा एकचोटि हामी अहिले ब्याट 40 को सेक्सन अफिसरहरू हो क्या दाइसँग मेरो पहिले पुरानो चिन्जन हो है निदाउनु हो यार चन्दनस्य पवित्रम पापनाशम आपतिरति नित्य लक्ष्मी टिष्टति सर्वदा मनलाई आँटेताका कुराहरू पुरा होस्
चन्दनैसे पवित्रम पापन समापति हर्ते नित्य लक्ष्मी टिष्ठति सर्वदा मनले आँटेको कुरा पुरा होस् ल भिड हुँदाखेरि त हुन्छ होला नि चन्दनैसे पवित्रम पापन समापति हर्ते नित्य लक्ष्मी टिष्ठति सर्वदा चन्दनैसे पवित्रम पापन समापति हर्ते नित्य लक्ष्मी टिष्ठति सर्वदा ल सर आउनु ल विष्णु सर आउनु न चन्दनैसे पवित्रम पापन समापति हर्ते नित्य लक्ष्मी टिष्ठति मलाई लगायो यसमा उजुर नदिए यही राखिदिनु चेन्ज यता जानु त सचिव लागि चन्दनैसे पवित्रम पापना समापति हर्ते नित्य लक्ष्मी टिष्ठति सर्वदा मनले आँटे ताकेको कुराहरू पुरा होस् ल अब चाहिँ हामी गणेश भगवानबाट सुरु गर्छौँ है तपाईँहरूलाई सबै यहाँ जम्मा भएर चाहिँ ब्रिफिङ गरेर यहाँबाट पूजा गराउँदै गराउँदै पारीबाट चाहिँ स्तम्भको डिफिनेसन गरेर अनि त्यहाँबाट सबै कुरो गर्न पाए हुन्थ्यो धेरै छ फेरि गुरु हामी 24-25 जना छौँ एकै ठाउँ जम्मा भएर एकैचोटि ग्यादरिङ गरेर अर्जुन सर सबलाई बोलाउँछ हेलो प्रकाश सर आउनु उहाँले ब्रिफिङ गराउँदै हामीले पूजा गर्न लैजानुहुन्छ अरे हजुर एक चरण त अघि भयो अर्जुन दादाको एकदम इन्ट्रेस्ट छ उहाँलाई एकदम अनि तपाईँहरूलाई यहाँ चाहिँ साउन्ड हिलिङ सिस्टम पनि छ सो पनि देखाउँछु है ल सबै आउनु त एकैचोटि सबैजना आउनु त ब्याट 40 बिसिनेहरू है सबैलाई नेपालकै पहिलो नवग्रहमा हार्दिक स्वागत तथा नेपाल म्याक्सिमम तपाईँहरूलाई स्वागत छ र हामी चाहिँ आज नेपालकै पहिलो नवग्रहमा आउँदैछौँ र दर्शन गर्ने क्रममा सबैभन्दा पहिला यी स्वस्थ रेखीहरू हुन् र बाहुनले पनि घरमा रेखी हालिसकेपछि सबैभन्दा पहिला गणेशको स्थापना गर्नुहुन्छ र कार्यसिद्धि होस् हाम्रो चाहिँ आजको कार्य सफल होस् भनेर सिद्धि विनायक गणेशलाई स्थापना गर्नुहुन्छ हामीले पनि सिद्धि विनायक गणेशलाई स्थापना गरेका छौँ र दियो कलश पुजिन्छ र अखण्ड दियो कलश हाम्रा हुनुहुन्छ र अखण्ड दियो कलश पुजिसकेपछि सबैभन्दा ठुलो घरको कुलदेवता हो आफ्नो कुलहरूलाई सम्झिने र कुललाई सेतो ध्वजा ल्याउनु भएको छ भने सेतो ध्वजा कुललाई बाँध्न सक्नुहुन्छ र आफ्ना पितृहरू घरका कुल पितृहरूलाई सम्झने यहाँ चाहिँ पन्जा राख्ने र तलतिर आफ्नो फेस हेर्दै आफ्नो अग्रजको फेस मिल्दोजुल्दो हुन्छ र ताकि खुला आकाशबाट मेरा छोरा नातिले मलाई सम्झो भनेर खुसी हुनुहुन्छ र आफ्नो अग्रजहरूलाई यहाँ पन्जा राखेर सम्झिने र इष्टदेवता भनेको नाग झाँक्री भएर अहिले सिकारी सधैँ हामीले घरमा जपिन्थ्यो आज यो पुण्य भूमिमा आएर हजुरहरूलाई सम्झेको छु खुसी भइदिनु होला भन्ने आफ्ना घर वरिपरिका इष्टदेवताहरूलाई सम्झने र नवग्रह राखेको ठाउँमा अनिवार्य हनुमान राख्नुपर्ने हुन्छ र हामीले हनुमान चाहिँ राखेका छौँ र हनुमानको दर्शन गर्दै महाकालेश्वरको दर्शन गर्ने र महाकालेश्वरलाई पुरा परिक्रमा गर्न मिल्दैन र छिरेर दर्शन गरेर जल चढाएर नन्दीसित वर माग्ने र जगदम्बा महालक्ष्मी शालिग्राम हुँदै शक्तिशाली देवता काला भैरवको दर्शन गर्ने र शिव पार्वतीको दर्शन गर्दा यो भूमिमा हामीले 8वटा देवताहरूको दर्शन गर्छौँ र प्राचीन मन्दिर पञ्चकन्यालाई दर्शन गर्ने त्यहाँ नक्षत्रका राशिका ग्रहका र 108 पिपलहरू छन् र पारी आफ्नो ग्रह नक्षत्र अनुसारको राशि अनुसारको बिरुवालाई दर्शन गरिन्छ सबैभन्दा हामीलाई अरूभन्दा नि राशिको आवश्यकता हुन्छ र राशिको बिरुवाको दर्शन गरेर पारीको रमणीय भ्यूहरूलाई अवलोकन गर्दै अनि हामी यो स्तम्भमा आउँछौँ र स्तम्भको बारेमा चाहिँ डिफिनेसन गर्ने पहिला बुझ्ने अनि त्यसको महत्त्व बुझेर अनि घुमेर टिका प्रसाद ग्रहण गर्न यहाँ आउने है ल हेर्नुहोस् अब सुरुबाट यहाँबाट हेर्नुहोस् म अलि उ त्यहाँ ल आउनु है
मेरो भइसक्यो मैले सम्झेँ जबले किन्थेँ आफूलाई हेरेर आफ्ना पितृहरू सम्झनुहोस्। हेरेर आफूलाई पनि हेरिदिन्छ त एकजना भक्तजनले पानी भरेर ल्याइदिनु ल, धारबाट मैले दुःख दिएँ। हामीले यहाँ कति मिनट सुटाएको छ भने चढाउन सक्नुहुन्छ है। जल उताबाट चढाउने हो, यता हाम्रो अखण्ड दियो बुझ्छ नि त, उहाँबाट चढाउनु हो त्यहाँबाट। हजुर थोरै थोरै। ओम नमः शिवाय हम, ओम ह्रीं शिवाय हम, ओम क्रीं शिवाय हम, ओम ह्रीं क्रीं शिवाय हम, ओम नमः शिवाय हम, ओम नमः शिवाय हम, ओम नमः शिवाय हम, हर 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 महादेव। ल भयो ल, तपाईँले चढाएका जल यहाँ स्नान गर्न पाउनुहुन्छ के। ओम देह सूची आत्मसूची वस्त्र सूची नारायण नमस्ते नमो नमः। ज्यादा मन चढाउँ ओम नमः शिवाय हम, ओम ह्रीं शिवाय हम, ओम क्रीं शिवाय हम, ओम ह्रीं क्रीं शिवाय हम, ओम नमः शिवाय हम, ओम नमः शिवाय हम, ओम नमः शिवाय हम, हर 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 महादेव। यो यहाँबाट कट्न सक्नुहुन्न है हजुर, यहाँसम्म आउनु सक्नुहुन्छ। फेरि उतैबाट फर्कनु है, तपाईँ उता जल चढाउन आउनुभएको छ। यसको अर्थ के हो भने हामी यहाँबाट पुरा परिक्रमा गरेर यहाँ आउन सक्छौँ र यहाँबाट पुरा परिक्रमा गरेर यहाँ आउन सक्छौँ र महाकालेश्वरलाई यहाँबाट यता नागियो अथवा यताबाट गइयो भने हामीले चढाएको जल असफल हुन्छ। यी समुद्र सरह हुन्छन्, गङ्गा सरह हुन्छन्, त्यो भएर स्नान गर्ने। यसरी घडाबाट तपाईँले चढाएको जल यहाँ आइसक्नुभयो ताउली स्नान गर्ने है। नारायण नमस्ते नमो नमः। त्यो भएर दाहिने परिक्रमा गर्ने उताबाट है। ओम नमः शिवाय हम, ओम ह्रीं शिवाय हम, ओम क्रीं शिवाय हम, ओम ह्रीं क्रीं शिवाय हम, ओम नमः शिवाय हम, ओम नमः शिवाय हम, ओम नमः शिवाय हम, हर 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 महादेव। ओम देह सूची आत्मसूची वस्त्र सूची नारायण नमस्ते नमो नमः। यता आएर फेरि उता जाने हो। उतै फर्केर जसरी पस्नुभएको थियो नि त्यसरी नै निक्लिने ल, हो त्यसरी निक्लिने ल। ओम नमः शिवाय हम, ओम ह्रीं शिवाय हम, ओम क्रीं शिवाय हम, ओम ह्रीं क्रीं शिवाय हम, ओम नमः शिवाय हम, ओम नमः शिवाय हम, ओम नमः शिवाय हम, हर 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 महादेव ल। ओम देह सूची आत्मसूची वस्त्र सूची नारायण नमस्ते नमो नमः ल। हो त्यसरी निक्लिने। अब अर्कोले चढाउनु ल। ओम नमः शिवाय हम, ओम ह्रीं शिवाय हम, ओम क्रीं शिवाय हम, ओम ह्रीं क्रीं शिवाय हम, ओम नमः शिवाय हम, ओम नमः शिवाय हम, ओम नमः शिवाय हम, हर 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 महादेव। ओम देह सूची आत्मसूची वस्त्र सूची नारायण नमस्ते नमो नमः। ओम नमः शिवाय हम, सूची आत्मसूची वस्त्र सूची नारायण नमस्ते नमो नमः। ओम नमः शिवाय हम, ओम शिवाय हम, ओम शिवाय हम, ओम ह्रीं शिवाय हम, ओम नमः शिवाय हम, ओम नमः शिवाय हम, ओम नमः शिवाय हम, हर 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 महादेव। ओम देह सूची आत्मसूची वस्त्र सूची नारायण।
खिचिरहेको छु खिच्दिने हो डल बनाइदिनु सिस्टरलाई लिटिल त होइन भन्दा जेठेको यस्तो हल्का ढल्छ सन्तोष दादालाई हटाइनु मटन दादा पख्नु है त म त्यहीँ आउँछु दादा मलाई आज एउटा फोटो खिचिदिनु है हजुरले अरू धेरै भन्दिनँ सुभाष सर प्लिज सर अर्को पोस्ट ल ल ल अर्को ल है एकैछिनमा नि भिडियो बनाउँदैछ ल प्लिज हुन्छ ट्याक्कैमा हिँड्छु कहाँ म यहीँ म जता हिँड्छु ट्याक्कै मलाई केन्द्रमा हाल्नु है ल है सर